हे गाइस गुड मर्निङ एभ्रिवान सबैजनालाई नमस्ते एन्ड के छ गुड मर्निङ एकदमै चिसो मौसम छ हैन सो गाइस म तपाईहरुलाई एउटा चीज देखाउन गइरहेको छु सो स्पेशल चीज छ सो आज हामी गर्दैछौँ हामी एकदमै बुम बम गर्दैछौँ हैन हाम्रो 4-5 जना केटाहरु छौँ अनि प्लस म घरबाट निस्किन लागेको छु सो तपाईहरुलाई त्यो चीजहरु देखाउन चाहन्छु र प्लस युट्युबमा जति जना हुनुहुन्छ सब्स्क्राइब गर्नु होला अनि वाचिङ माइ भिडियो हैन सो ओके मेरो साथीहरु हाम्रो यो प्रकाश मामा हुनुहुन्छ सो हाई गर्नु न ओके हाम्रो तिलबहादुर मामा अनि मेरो दोस्त जिग्री दोस्त यो मेरो छोरो मेरो भतिज हैन अनि छोरो राकेश क्युट हुनुहुन्छ हैन स्पेशली युट्युबमा म एउटा चीज चाहिँ मेन्सन गर्न चाहन्छु डान्सर पनि हुनुहुन्छ र प्लस उहाँ चाहिँ एकदमै सिंगल हुनुहुन्छ सिंगल छ मेरो छोरो चाहिँ अनि प्लस एकदमै राम्रो खोजीमा हुनुहुन्छ प्लिज तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो छोरो डान्सर पनि हुनुहुन्छ र प्लस युट्युबरमा पनि कोसिस गर्दै हुनुहुन्छ मलाई साथ दिँदै छन् छोरोले सो प्लिज हैन यति क्युटनेस फेसमा 100% नो डाउट तपाईहरुले कमेन्ट चाहिँ गर्नुहुन्छ ओके यस सिनेमाटर गर्नु ओके हामी चाहिँ कहाँ जाँदैछौँ त हाम्रो साथी हामी चाहिँ जानलाको खोरखोली जाँदैछौँ आज चाहिँ ओके अनि त्यो झाडु लाउने अम्लिसो हुन्छ नि हजुर त्यो चाहिँ आज कटिङ हुँदैछ हाम्रो गाउँको चाहिँ यो सिजनमा चाहिँ गइराख्नु हुन्छ हजुर अनि कस्तो ठाउँमा जान्छौँ हामी के गर्छौँ कसरी काट्छौँ हैन त्यो चाहिँ हामी आज तपाईहरुलाई देखाउँछौँ जस्तो हुन्छ हजुर हेर्दिनु वाउ सो स्वीट 6-7 किलोमिटर चाहिँ हामी गाडीमा जान्छौँ हजुर त्यसपछि झरेर अनि ट्रेकिङ स्टार्ट हुन्छ हामी जङ्गलमा अब के हुन्छ तपाईहरु हेरिहाल्नुहुन्छ नि वाउ सो स्वीट ओके लेट्स रक हैन त ओके लेट्स गो तो से हे गाइस हामी आइपुगेको छौँ जहाँ हामी पनि आउनुपर्ने ठाउँ हो त्यो ठाउँमा हामी आइपुगेको छौँ र प्लस एकदमै एक्साइटमेन्ट छ हैन अनि हाम्रो साथीहरूले पुरा सामान बोक्नु भएको छ हामी यहाँ साथीहरूसँग आइपुगेका छौँ र प्लस यो खोला देख्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ गोही ताल भन्छ यहाँ पहिला यहाँ गोही पाउँथ्यो अरे हैन अनि एकदमै बिहानको मौसममा घाम लागिरहेछ तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँहरू छ हैन माछा पनि मारिन्छ यहाँ माछाहरू मार्नुहुन्छ हैन पहिलाको राजाको बारेमा हो र राजाले आएर गोली हालेर मारेर अनि यसलाई गोइताल भनेर नाम राखेको यसलाई यहाँ चाहिँ गोही थियो अरे हैन गाइस गोही ताल भनेर अनि राजाहरूले चाहिँ आएर पहिलाको जमानामा चाहिँ राजाहरू आएर चाहिँ यहाँ गोही मार्देपछि चाहिँ गोही छैन अहिले चाहिँ छैन पहिला त थियो अनि बन्दुकले मारेर अनि त्यही भएर चाहिँ राजा ताल बसेको नाम भनेर भनिन्छ यहाँ त सो गाइस तपाईँ देख्न सक्नुहुन्छ गोही ताल हामी गोही ताल आइसकेका छौँ फाइनली अनि यो मौसममा हैन यो घाम लागेको मौसममा तपाईँहरूलाई पनि एकदमै रमाइलो लागिरहेको होला र प्लस यहाँ देख्न सक्नुहुन्छ गोही ताल यहाँ चाहिँ गोही थियो अरे अनि राजाहरूले चाहिँ मारिदिएपछि अहिले चाहिँ गोही छैन र एकदमै राम्रो ठाउँ छ यहाँ एकदमै बाढी यहाँ बर्खायाममा त एकदमै बाढी हुन्छ अनि हाम्रो ब्लर हुनेछ मामा अनि एकदमै हेर्नु भएको छ एक्साइटमेन्ट हुनुहुन्छ गुर्ता बोक्नु भएको छ आज चरा मरोस् या नमरोस् तर लाइक रमाइलो चाहिँ गरिन्छ मामासँग अनि हाम्रो साथीसँग हाम्रो विशाल साथी अनि प्लस मामा तिल मामा हुनुहुन्छ अनि मेरो भतिज तपाईँहरूले देख्न सक्नुहुन्छ खोला हेर्नुहोस् तपाईँहरू एकदमै रमाइलो खोला छ होइन माछा मार्ने र प्लस तपाईँहरू घुम्ने यदि तपाईँहरूको यदि नेपाल आउनु लानु भएको छ कोही विदेशबाट भने मसँग कन्ट्याक्ट गर्नु होला र प्लस म तपाईँलाई घुमाउने छु यो ठाउँलाई तपाईँलाई मन पऱ्यो भने पानी ढुङ्गा छ पुरै छ्याप गर्दै गएको छ पुरा भिजाउँदै गएको ढुङ्गा हाले देखेर बन्दुकले नहाने म तपाईँलाई डब्बा बोकेको छु नि डब्बा बोकेको छु पानीले नआएको र डब्बा पनि भरेर ढुङ्गा बनाइदिएको छ पानी पछि ढुङ्गा पानी परे डुब्रे माथि आज माथि त्यो त माथि बन्दुक सन्दुक आज भइमा रुखमा चराछ भालु देखेर बन्दुक भइ भरेर क्या भालु आएकै छैन त्यो भागेछ मलाई डर लाग्यो नि म फेरि पानी आदि त भरेर फेरि पछि दुखिरहेको छु नि अन्त माथि पानी भएर जान्छ रुखमा चरेछ बन्दुक भइ भरेर म पनि रुखमा चर्छु भनेको माथि यस्तो ढिलोमा यस्तो राखेको नि त्यो पानी जर्किन यहाँ राखेर घप्पै रुखमा चऱ्यो नि त्यो जर्किन त गुल्किँदै गएको
भाले त भक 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 भाग्यो पाल्टीपट्टि भएको थियो ड्रम कराएको छैन भालु भएको थियो हामी त मात्रै कराएको नि कडा मामाको हाँसो कडा सो गाइस हामी पहाड चढ्दैछौँ अहिले चाहिँ पहाड चढ्नु पर्ने हुन्छ यहाँ चाहिँ हाम्रो पहिला मुहान थियो खाने पानीको मुहान थियो मुहानको ट्याङ्की अहिले चाहिँ छैन सबैजना भत्काएर लगिसकेको छ अहिले त घर घरमा पानी आएको छ नि त हामी यो तलको खोला हो यो तलको खोलामा चाहिँ हामी खाने बस्ने रमाइलो गर्ने प्लान चाहिँ छ आई डोन्ट नो म फाइनली 5 वर्षपछि आउँदैछु आई डोन्ट नो कस्तो भएको छ त्यो त देख्ने बाँकी नै छ तपाईँहरूलाई देखाउने पनि बाँकी नै छ होइन यसो खुट्टा दुख्यो त मामा चप्पल लाएर आएको यो थाकल होइन तपाईँलाई थाहा छ यो चिज थाकल हो यो सो फाइनली गाइज हामी 1 घन्टापछि यस्तो उकालो यो चौरमा आइरहेको छौँ यो अझै डाँडा काट्नुपर्छ होइन साथी त्यसलाई खिचिदेऊ त थकित भएको छु म होइन एकदमै उ भएको छु हिँड्न गाह्रो भएर साथीहरूलाई चाहिँ एकदमै सजिलो भएको छ किनकि साथीहरू चाहिँ पहिलेदेखि हिँड्नु भएको छ नि 5 वर्ष भयो यो यात्रा नगरेको एकदमै कठिन भएछ दम बढिरहेछ केही भइहाल्यो भने र केही गाह्रो भयो भने तपाईँहरूले उपचार गर्नुपर्छ तपाईँहरूको लागि म गर्दैछु सिर्फ तपाईँहरूको लागि नत्र म घरमा बस्ने प्लान थियो र प्लस घरमै गर्ने प्लान थियो तपाईँहरूको लागि मात्रै यो रमाइलो ठाउँ मैले पहिला हेरेको थिएँ देखेको थिएँ यो मिठो सिनलाई क्याप्चर गरेर तपाईँहरूलाई देखाउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ आइनो तपाईँहरूले माया गर्नुहुन्छ धेरै माया गर्नुहुन्छ तपाईँहरू मेरो फेसमा चाहिँ नजानु होला एकदमै डटी भएको छ एकदमै उसले पनि जलिरहेको छ कामले सो तपाईँहरूलाई यहाँबाट अझै लामो यात्रा गराउन चाहन्छौँ हामी र प्लस यो यात्रा त छँदैछ स्पेसली ठाउँ तपाईँहरूलाई पनि देखाउन चाहन्छौँ र त्यो ठाउँमा पुगिसकेपछि हामी के गर्छौँ त्यो चिजहरूलाई तपाईँलाई अपडेट गराउन चाहन्छु र युट्युबमा जति पनि मेरो फलोवर्स या सब्सक्राइबर हुनुहुन्छ नि सो प्लिज न्यू फलोवर्सहरूलाई र न्यू सब्सक्राइबरहरूलाई पनि यो स्पेसल भिडियो हो तपाईँहरूले कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो तरिकाको कन्टेन्ट चाहिएको छ त्यो कन्टेन्ट तपाईँहरूको एउटा कमेन्टको आधारमा हामी भिडियो सुट गरेर तपाईँहरूलाई फेरि युट्युबमा अपलोड गर्ने कोसिस गर्नेछौँ मेरो प्यारो साथी विशाल र प्लस मेरो भतिजा मेरो मामा अनि अर्को मामा हुनुहुन्छ हामी अहिले 5 जनाको टिम छ र 5 जनाको टिमले यो भिडियो सुट गरिरहेको छौँ र प्लस एकदमै रमाइलो ठाउँलाई तपाईँलाई देखाउने कोसिस गरेको छ यो पहाड यो हावा यो वातावरण यो घाम एकदमै रमाइलो छ लेट्स रक वाउ सो नाइस भिड होइन यो पहाड यो खोलामा अलिकति गडबड भयो पनि सिधै तल जाने हो भिरमा खस्ने हो आइनो मलाई थाहा छ यहाँ जङ्गलको डर पनि छ बाघ भालुहरू हरेक चिजहरू पाउँछ अनि त्यही भएर हामी चाहिँ अलिकति धेरै आएको छौँ 5 जना आएको छौँ अनि 5 जनामा पनि लाइक लिटरली सबैजनाले कसैले खुकुरी बोक्नु भएको छ अनि कसैले खुर्पाहरू बोक्नु भएको छ अनि किनकि त्यो चाहिन्छ नै जङ्गलको यात्रामा तपाईँहरूलाई त्यो चिजहरू देखाउने कोसिस चाहिँ हामीले गरेका छैनौँ किनकि मैले मेन्सन सालको पात हो त्यो गीत सुन्नु भएको छ त तपाईँहरूले होइन सालको पात तपाईँहरूलाई देखाउँछु तपाईँहरूले देख्न सक्नुहुन्छ यो सालको पात गीत एकदमै फेमस थियो होइन तपाईँहरूले सुन्नु भएको छैन तर तपाईँलाई म यो यसै सालको पात हो होइन सालको पात यो सालको पातमा टपरी गरेर सालको पातको टपरी हुने वरै नहुने सलाइको तिम्रो माया कति छ कति कडा केटाहरू कडा एकदमै राम्रो गाना अनि एकदमै राम्रो यो बाँदरको लट्ठी पनि देख्न सक्नुहुन्छ यो बाँदरको लट्ठी भन्छौँ हामीले त तपाईँहरूले के भन्नुहुन्छ आइडन्ट नो यो बाँदरको लट्ठी हामी बेला बेलामा बाँदरको लट्ठीहरूको पाकेको बेला यसको दानाहरू पनि खान्छौँ हामी होइन यहाँ चाहिँ मामाले देखाउँदै हुनुहुन्छ थाकल थाकल अनि हाम्रो विशाल कोइराला वाउ यो कोइराला हो वाउ कोइरालाको साग हुन्छ हैन दामी त्यसपछि त्यसको फुलको अचार हाल्छन् मस्त हुन्छ सो गाइस सबहरू हाम्रो विशाल साथीलाई तपाईँले अमला वाह दामी दामी साथी दामी फुल हो वाह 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 त्यसको गेडा पनि खाइन्छ पाक्यो भने सो गाइस तपाईँहरूले अगाडि हरियो के अरे रेड सो मेरो पनि च्यानल छ यार सब्स्क्राइब गरिदेऊ न यहाँ हाम्रो विशाल साथीको विशाल गिरी अनि मगर एक्स प्लिज सब्सक्राइब गरिदिनु होला उहाँ पनि युट्युबर नै हुनुहुन्छ मलेसियाबाट भर्खर आउनुभएको
र प्लस एकदमै रमाइलो र प्लस एकदमै राम्रो कन्टेन्ट गर्नुहुन्छ अनि उहाँले विशेष चाहिँ गीतहरू लेख्नुहुन्छ लेखक पनि हुनुहुन्छ एकदमै राम्रो राम्रो गीतहरू लेख्नुहुन्छ मेरो लागि स्पेसल गीतहरू लेख्नु भएको छ उहाँले सो थ्याङ्क यू सो मच विशाल होइन फर द सङ मलाई त्यो दिनुभएकोमा र प्लस मैले त्यो गीतहरू म काठमाडौँ गएपछि रेकर्ड गर्ने प्लान छ तपाईँहरूलाई मैले भनिसकेको छु काठमाडौँ जाने बित्तिकै त्यो गीतहरू चाहिँ एउटा सानो हानिदिउँ त जुन फिक्का लाग्छ मलाई तारा फिक्का लाग्छ तिम्रो सामु यो दुनियाँ सारा फिक्का लाग्छ वा यो त भाइरल हुन्छ साथी यो भाइरल हुन्छ वा वा दामी दामी हाम्रो ठाउँमा हाम्रो यो दङ्गाली त्यति भनिँदैन दङ्गाली भनेको एकदमै राम्रो एकदमै तपाईँहरूलाई देख्न सक्नुहुन्छ दङ्गालीको मन कति धेरै हुन्छ कमल हुन्छ स्पेसली यो दङ्गालीको लागि डेडिकेट थियो होइन त साथी थ्याङ्क यू गाइस फर द वाचिङ म एकदमै गाह्रो भइरहेछ यसलाई खै नाम त के भन्छन् यार यो त ऊ बोजूहरूले लिनुहुन्थ्यो क्या जस्तो हुन्छ अनि यो टक्क हातमा चाहिँ यस्तो हुन्छ नि यो भयो होइन सेतो हुन्छ ट्याक्क यस्तो हान्यो प्याट हान्यो वाउ छाप बस्दो रहेछ होइन दामी दामी साथी यो दामी चाहिँ नाम चाहिँ थाहा भएन तर यो हजुरआमाले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ यो ग्यास्ट्रिक औषधि नि हुन्छ हो सही हो सही अनि ग्यास्ट्रिक यस्तो राखेर त्यसरी टक्क मुखमा च्यापेर यसको रस लिनुपर्छ अरे साथी खाइदिएको आम्मामा कडा त्यो हुन्छ क्या तितो तितो हुन्छ यसलाई पानीमा भिजाएर चाहिँ खाइन्छ है अनि तपाईँहरूलाई देखाउने चिजहरू त देखाउँदैछु र प्लस अझै रमाइलो कुराहरू पनि देखाउने बाँकी नै छ प्लिज भिडियो छोडेर चाहिँ नजानु होला होइन बनतरुल ए यो बनतरुल हो तर होइन कि यार यस्तो यस्तै छ यस्तै हुन्छ क्या सेम हो वा बनतरुल जङ्गलमा होइन जङ्गलमा के पाउँदैन त क्या लाइक वा त्यही भएर आज जङ्गलको जङ्गलको भिडियो तपाईँहरूलाई देखाउन पाउँदाखेरि खुसी लागिरहेछ अझ तपाईँहरूलाई जङ्गलको भिडियो मनपर्छ भने अझै दामी दामी सिनहरू हामीसँग छ होइन सो तपाईँहरूलाई हामीले पछि देखाउनेछौँ 100% नो डाउट एकदमै माया दिनु होला एकदमै माया एकदमै चाहिएको छ यो माया एकदमै बरकरार रहोस् र प्लस अहिले जतिजनाले हेर्दै हुनुहुन्छ प्लिज लाइक एन्ड कमेन्ट चाहिँ नगर्न बिर्सिनु नहोला प्लिज कमेन्ट चाहिँ गर्नु होला अनि प्लस फुल भिडियो वाचिङ गरिदिनु होला सालको पात अघि मैले गाना गाएको थिएँ सालको पातहरू एकदमै राम्रो राम्रो छ यहाँ हामीले चाहिँ यो पहिला पानीको पाइपहरू राखेको थियो अहिले त छैन लिटरली सबैले खनेर लगिसकेको छ पाइपकोहरू चाहिँ होइन गाइस कस्तो लाग्यो तपाईँहरूलाई सिन एकदमै राम्रो राम्रो लागिरहेको छ भने प्लिज होइन भिडियो छोडेर चाहिँ नभाग्नुहोस् यो तपाईँले देख्नु खयरको बुट्टा हो सानो छ यो अनि यो तपाईँहरूले यो मेन चाहिँ यो खाल्टोहरू देख्नुभएको छ होला नि यो खाल्टोहरू चाहिँ हामीले यो हाम्रो गाउँको लागि स्पेसली खाने पानीको लागि हामीले खाल्टो खनेको थियो पाइप गाडेर एकदमै गाह्रो थियो त्यति बेला चाहिँ मुहानको माथि छ मुहान चाहिँ टपमा छ र प्लस यो हाम्रो खाने पानीको पाइप चाहिँ अहिले छैन किनकि हाम्रो बजार नजिक भएको कारणले गर्दाखेरि पानी उतैबाट सुविधा छ र प्लस यो पाइपहरू जुन गाडेको थियो हामीले जुन मेहनत गरेको थियो त्यो पाइप जस्तोको त्यस्तै छ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ बाँकी पाइपहरू त्यहाँनिर छ र प्लस त्यहाँनिर हाम्रो भतिज र मामा बस्नु भएको छ पर पनि मामा बस्नु भएको छ बाँकी कुरा तपाईँलाई म के देखाउन चाहन्छु भने स्पेसली यहाँ चाहिँ के चिज छ त भनेर तपाईँले देख्न सक्नुहुन्छ मेरो पाइला अहिले लिटरली मैले यो पाइला तपाईँले दुईवटा खुट्टाले मात्रै टेकिरहेको छु यो यता थाम्दा भित्तो छ होइन यता भित्तो छ यतातिर भिड छ पुरै भिड छ होइन एकदमै डर लाग्दो मैले एक पाइला मिस्टेक राखेँ भने म सिधै तल जानुपर्छ तपाईँले देख्न सक्नुहुन्छ तलको सिनहरू एक्चुअली देखाइदिनु होला एकदमै रोमान्टिक ठाउँहरू छ तपाईँहरू यो खोला सिधै त्यो अघि हामी गोही तालमा आएको थियो त्यो गोही तालमा मिसिन्छ यो खोला चाहिँ र एकदमै रमाइलो एकदमै डरलाग्दो भिड एकदमै डेन्जर एकदमै खतरनाक अनि यो खतरनाकको ठाउँमा हाम्रो मामा र प्लस हाम्रो साथी अनि म स्पेसली मेरो भतिज भएर यसरी तपाईँहरूलाई यो सुट गरिरहेका छौँ आफ्नो खतरा जोखिम लिएर हामीले यो काम गरिरहेका छौँ तपाईँहरूले त्यति माया त दिनुहुन्छ पक्कै पनि लभ यु गाइस सेव हेर्नु होला हामी बाँकी चिज पनि देखाउने कोसिस गर्नेछौँ वाउ सो सुपर एकदमै राम्रो देखाएको छ मेरो भतिज होइन दामी कस्तो लागिरहेछ डर लागेको छ नेचुरल यसलाई के भन्छ झुलुङ्गे पुल होइन पिङ वाउ बाटोमा जति गाह्रो दुःख भए पनि बिचमा यस्तो रमाइलो चिज देख्दा चाहिँ सबै थकानहरू गायब हुन्छ होइन तपाईँले सबै ठाउँमा फलामको झोला देख्नुभयो होला यहाँ हेर्नु न जङ्गलको झुला यस्तो सही हो झुला भने के हो त्यही झुला देखेर फलामको झुला हुन्छ बुझ्नुभयो भन के भन्नु मामाले फलामको झुलादेखि इन्सपायर अरे यो झुलादेखि इन्सपायर भएर फलामको झुला बनाउन पुगे हाम्रो पुर्खाहरूले धन्यवाद भनेको त्यो फलामको झुला पनि बिर्सिनु हो एक दिन त झुला पनि छोडेर जानु पर्ने हो त्यही हो
तिमी सिनेमेटिक अनि आफूले केही भन्नु छ केही छैन यार त्यही हो हुन त सानो सानो कुराबाट इन्सपायर हुने त हो नि मान्छे होइन सही हो सानो सानो चढा उरा देखेर प्लेन बनाए अनि त्यही हो ल बत्तिस खेलिसकेपछि मेरो पालो त किन्न आउनु होइन मलाई धान्छ धाँदैन थाहा छैन त लिटरली डर लागेको छ म मोटो छु नि त ओ माई गॉड लभ यु गाइज तपाईँहरू नेचुरल झुलिङ्गे पुलमा तपाईँहरू खेल्न सक्नुहुन्छ एकदमै आनन्दले यहाँ सुत्न पनि सकिन्छ यसरी वाउ कस्तो शीतल ठाउँ अनि तर यहाँ चाहिँ बस्नेमा चाहिँ कम्फर्ट आफूले मिलाउनु पर्छ होइन नतरी त खोला देखाइदियो त्यही झुलालाई बनाएर त अहिले फेरि उसमा आयो लेट्स रक लेट्स गो गाइस बुम बम देख्न सक्नुहुन्छ पानीहरू देख्न सक्नुहुन्छ यो खोलाहरू बिचमा पनि तपाईँहरूले चाहिँ यो बनावट पुल होइन त रेडिमेड पुल यो चाहिँ अटोमेटिक यो बाढ गएको कारणले गर्दाखेरि यो रुख चाहिँ पुल भएको छ लेट्स रक होइन हाम्रो मामा चाहिँ स्पेसली उहाँ चाहिँ मायर हुनुहुन्छ यो पुलमा हिँड्नलाई चाहिँ म चाहिँ एकदमै डराइरहेको छु मलाई त आइसकेँ म त फर्स्टमा आएको है प्लिज मैले अघि भनेको थिएँ प्रकाश खड्का भनेर टिकटकमा एकदमै राम्रो भिडियोहरू चाहिँ बनाउनुहुन्छ प्लिज होइन भिडियोलाई चाहिँ लाइक कमेन्ट अनि फलो गर्न चाहिँ नबिर्सिनु होला उहाँले केही दिन या केही वर्षपछि या केही महिनापछि विदेशको यात्रा गर्दै हुनुहुन्छ अनि सपोर्ट गर्नु होला है मेन कुरो चाहिँ फेरि हामीलाई सपोर्ट गर्नुभयो भने अर्कोचोटि पनि हामीले योभन्दा खतरा भलक लिएर आउनेछौँ वारी जमुना पारी जमुना जमुनाको खेतैमा एउटा गीत जाओस् न साथी सबास जमुना हो त आमामा राजेश पाएर आए जस्तो भयो त यो त यतै बनाएर खाम गाइस हो देख्न सक्नुहुन्छ तपाईँहरू होइन डरलाग्दो भिड यहाँबाट के भयो गाह्रो छ यस्तो छ डरलाग्दो फाइनली हामी झर्नामा आइपुगेको छौँ एकदमै मलाई रुगा खोकी पनि लागिरहेको छ अनि यहाँ दामी ठाउँ छ यार मस्त दामी छ होइन साथी कति गएर छ हेर न यहाँ ल 2 मान्छे भन्दा बढी गयो होला साथी वाउ कि नुहाइदिने हो यार नुहाइदिने हो नुहाउने हो तर तपाईँहरू नुहाउनु मात्रै चिसो छ म चाहिँ फाइनली ऊ बुझ्दैन मलाई देखाऊ है होइन कहाँबाट जानु लानु छ वाउ मामा अलि राम्रोसँग जानु होला है यस्तो डरलाग्दो बाटोमा नजानु त्यसरी नजानु भन्दा भन्दा जानु लानु भएको छ स्पेसली हाम्रो मामा त एकदमै तगडा हुनुहुन्छ होइन जवान पनि हुनुहुन्छ अनि हाइटिङमा पनि बबाल होइन हाइट होइन लुक्समा कोरियन टाइपको हुनुहुन्छ हाम्रो मामालाई प्लिज माया दिनु होला किरा काटी पनि खाने किन दिने अब गनेला सनेला पनि खाएर देखाउनुहुन्छ एक दिन कुनै दिन अहिले त होइन तपाईँहरूले देख्छ त्यहाँ अटोमेटिकली भगवान्को त्यो उद्देश्य छ के हो है के यार एकदम राम्रो झर्ना छ नेचुरल पानी हो हजुर झर्ना दामी यार यहाँनिर यो तलाउ दामी अनि आउनु परेमा चाहिँ यहाँ चाहिँ एकदमै बहुत रमाइलो ठाउँ छ हो मामा त्यहाँ यसरी त्यहाँ पारी गएर त्यहाँ गएर त्यहाँ त्यो कुप्चेरामा गएर हामी यहाँ पहिला त्यहाँबाट लड्केर खेले यहाँ योमा नुहाउँथ्यौँ भन्न त्यो त्यहाँबाट लड्केर त्यहाँ लड्केर जम्मै आउने अनि यहाँ एकैचोटि आउने यो चाहिँ हाम्रो फ्रिज पनि हो यसलाई हामीले फ्रिज पनि बनाउन सकिन्छ गाइज हामीले ड्रिङ्कहरू ल्यायौँ भने हाम्रो ड्रिङ्कहरू लियो भने चाहिँ फाइनली हामी यहाँ राख्न सक्छौँ स्पेसली ड्रिङ्कलाई चाहिँ यहाँ छोडिदिउँ होइन ड्रिङ्क चिसो भइरहन्छ होइन अटोमेटिकली अनि यहाँ तपाईँले मामा देख्न सक्नुहुन्छ मामा डाइभ चाहिँ नहान्नुलाई डाइभ चाहिँ नहान्नुला म नुहाएँ भन्दा सिडनीमा हो तपाईँहरू यार गाइज दाङको मान्छेहरू पुरनधारा झर्ना के हेर्न जानुहुन्छ यहाँ आउनुहोस् न खोलखोलीको मामा हो र मामा चिसो लाग्छ मामा कडा मामा कडा
यहाँ नआउँछ यहाँ झर्ना आउँछ समिलो पानी छ नि वाउ उही खोलीको पानी उही खोलीको लास्ट चिसो छ पानी चाहिँ हाइट लेट्स गो वाउ बाबा सुपर वाउ दामी मामा आइडिया चाहिँ मामाले लगाउनुहुन्छ क्या दामी वाउ स्विट आयुष सिंह ठकुरी धेरै भन्दाखेरि फेरि आयुष रिसाउला फेरि यो ठकुरी होइन यो चाहिँ बुढा मगर अर्को कता गयो ए पोया घुमाउँदै गरे बड्डा टमेटो चटनी होइन त टमेटो चटनी मन परेमा तपाईँले पनि गराउन सक्नुहुनेछ यता हाम्रो मामा हुनुहुन्छ मामाले चाहिँ भाङो के गर्दै हुनुहुन्छ मामा टपरी हो सालको पात टपरी हो भाङो यहाँ भाङो बिर्सेर भाङोको यो वनकै पातमा भाङो पोलेर चटनी बनाउने उहाँ चाहिँ बत्तिस खोलामा जरुवा बनाउँदैछ बत्तिसले चाहिँ पानी पिउनलाई जरुवा हाम्रो साथीले त अलवेज मासु पोल्ने खाने होइन साथी होइन दामी होइन त अनि बत्तिसले गङ्गडा देखिसकेको छन् त्यसमा गङ्गडा कसरी पकाउनु पर्छ त्यो चिज देखाउन चाहन्छु गङ्गडाले टोक्यो भने चाहिँ मलाई एकदमै दुख्छ होइन सो तपाईँहरू पनि गङ्गडा खान मन छ भने प्लिज यो खोलामा आउनु होला देखो त बत्तिस यहाँ रहेछ ओ माई गड कति ठुलो छ यार यो त ठुलो छ नि ठुलै छ ओके सो यसको त मेन टाङ चाहिँ पकाउनु पर्ने हुन्छ यता र यता यो मैले अचटिसकेपछि मेन टाङ पक्रियो मैले मेन टाङ पक्रिसकेपछि यसको त यो मेन टाङ चाहिँ पकाउनुपर्छ सो खोलामा तपाईँहरूले हराउनु भयो या यताउता गाह्रो भयो भने यसले तपाईँको पेट भर्न सक्छ यो एकदमै इम्पोर्टेन्ट चिज हो यो चिजलाई हामी अहिले चाहिँ मार्दैनौँ किनकि यो चिजलाई छोडिदिन्छौँ हामी होइन यसले पनि बाँच्ने अधिकार पाउनुपर्छ अहिले हामीसँग अलरेडी चिजहरू छ र प्लस यो चिजलाई हामी यहीँ छोडेर यसको सन्तानहरू पनि भयोस् र प्लस अझै धेरै गङ्गडा भइसकेपछि हामी तिमीलाई मार्न आउँछौँ ओके अहिले तिमीलाई आजाद गर्दैछु गाइज हेर्नुहोस् फाइनली म गङ्गडा छोडिदिँदैछु पक्रेर यति दामी छैन लेट्स गो छोडिदिउँ यहीँ छोडिदिउँ है ल ओके जाऊ तिमी आफ्नो घर जाऊ ओके कहाँ थियो ढुङ्गामा थियो यो थियो ढुङ्गा त्यही थियो यो राख्थ्यो होइन देखाउने अनि त्यो भिडियो अफ गरेर यतातिर हाल्दाखेरि माझ यस्तरी बोला गरे हुन्छ त्यो बोला भन्छु चौधरी चटनी होइन त यो हाल्दैछु यो सबैलाई हामी आज 5 जना ग्रुपमा हजुर यो सबैलाई बराबर खानुपर्ने हुन्छ यो फेरि दामी हुन्छ एकदम मान्छे ठुक्निने हुन्छ थुक्निल्दै बस्दै गर्ने हो पिलो पिलो छ गरम न देखाउ न यार यार त्यो पनि देखाउ साथी वाउ कोकसँग हो मलाई त खोकी लागिरहेछ म यो खाएँ भने चाहिँ 100% बिरामी चाहिँ हुन्छु यहाँमा बचेको फेरि नपिए थप्ने यो त फेरि मिठो नमान्ला यो बचेको फाइनली बच्यो यति बचेको बढी थप्ने पनि छ त लेट्स गो लिएर जाउँ ल टक्कै वाउ उड्या सुन त्यो हो म त यसरी खान्छु वाउ याउनी छ क्या मस्त हो यहाँ फोटो बनाए दामी ल हामी खाँदैछौँ है गाइस ल है गाइस भेरी टेस्टी देखिन्छ त यहाँ अग्लो माछा सब देखिन्छ गाइस खान सक्नुहुन्छ नाम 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 वाह
वाउ पिरो कम भएको थ्याङ्क यू मामा त्यसो गरिदिनुमा थ्याङ्क यू विशाल तपाईँहरूको राम्रो हो हाम्रो गति चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ है उहाँलाई पनि धन्यवाद छ भिडियो बनाउनु भएको छ आएको छ पाकेको जस्तो छैन यसलाई के गर्नु त चटनी लगाउने है यसरी खाने कोक छ त कोक खानु न कोक त अनि यसको लागि ल्या माथि झर्ना टक्क झर्नाको मुनि हामी नाइस भन न यस्तो लभली डिलिसियस होइन भेरी नाइस त्यो ढक्कन खुल्लै राख्नुहोस् अनि सबले खान्छ राकेशको कोक खाएको पनि देखाउनु ल है गाइस कोक पनि है फोटो खिच्नु चाहिँ कहाँ हुन्छ ओके सो हे गाइस यो मिठो घाम होइन यो मिठो घाम अनि यो मिठो झर्नाको सामु हामीले फाइनली जे चिज लिएर आएको थियौँ हामीले के अरे भतिजले चाहिँ भुजा टोक्दैछन् अनि मासु चाहिँ चिल्ली पो भयो यहाँ चाहिँ जिरो क्वालिटीमा मासु छ अनि प्लस हाम्रो मामाले हात गरेर पुसिसक्नु भएको छ विशाल हाम्रो साथीले पनि एकदम खास हाम्रो मामाले चाहिँ एक पिस अझै पनि राखिरहनु भएको छ यति मिठो अचार बनाउनु भयो यति त तपाईँले एक पिस छ खाइदिनु मामा खाइदिनु एक पिस खाइरहेको यो घरको भन्दा वनको कति स्वाद हुन्छ भन्ने कुरो मलाई थाहा छ त्यही वनले गर्दा घर हुन्छ त्यही घरले गर्दा वन हुन्छ बुझ्दैनौ त कुरा ए बुझा भने ओके हाम्रो मामाले चाहिँ सिलौटा कस्तो बनाउनु भएको छ त्यो पनि देखाउँछौँ अनि हामी चाहिँ तलतिर लाग्छौँ बाटोतिर है अनि यो चाहिँ सिलौटा हाम्रो चटनी पिसेको चाहिँ अनि हाम्रो विशाल साथीले चाहिँ पानी दुनामा खाँदै हुनुहुन्छ दुना बनाएर यो नेचुरल पानी हो माथिबाट झर्ना बगेको छ र प्लस यहाँ तल नेचुरल पानी हजुर मामा एकछिन है एकदमै यसरी पातलाई धुने पहिला अनि त्यसपछि त्यसलाई दुना पानी खाने स्टाइल हो यो त्यसलाई दुना बनाउने र प्लस दुना बनिसकेपछि ओके ओके वाउ सो यो पानी चाहिँ एकदमै शुद्ध पानी हो है एकदमै नै राम्रो वाउ अब हामी तलतिर झर्छौँ यहाँ तल देख्न सक्नुहुन्छ अब तलतिर जान्छौँ एकदम डरलाग्दो पहाड छ लेक छ अनि हामी रुम पुग्ने बेलामा चाहिँ हामी एक सुट गर्नेछौँ र प्लस तपाईँहरूलाई कस्तो लाग्यो आजको यो हाम्रो ब्लग सो प्लिज माया दिनु होला यति जेलसम्म हेर्नुभएकोमा धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो होइन हृदयदेखि धन्यवाद अनि प्लस तपाईँहरूको कमेन्ट चाहिरहेको छ प्लिज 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 मेन्सन कमेन्ट होइन सो तपाईँहरूको कमेन्ट अनुसार चाहिँ मैले भिडियो बनाउन सकौँ यो मिठो झर्ना अनि यो मिठो रमाइलो वातावरणमा हामी यसरी रमाइरहेका छौँ र प्लस म केही महिना अगाडि म त कतारमा थिएँ र प्लस अहिले फाइनली नेपाल आइसकेको छु आफ्नो घरमा आफ्नो ठाउँमा अनि आफ्नो ठाउँमा रमाउन पाउँदाखेरि आफ्नो ठाउँमा घरमा रमाउन पाउँदाखेरि खुसी लागेको छ तपाईँहरूलाई पनि कस्तो लागेको छ सो मेक स्योर कमेन्ट चाहिँ गर्नु होला भन्दै अहिले हामी चाहिँ तलतिर जान्छौँ र प्लस तल घर पुगिसकेपछि सो फाइनली लास्ट भिडियो चाहिँ म अपलोड गर्नेछु लेट्स गो फाइनली गाइज हामी रुममा आइपुगेका छौँ हाम्रो साथीहरू चाहिँ बाटैमा झर्नु भयो भतिजी र म चाहिँ मेरो घर एउटै भएर चाहिँ हामी चाहिँ यहीँ आएको छौँ फाइनली घरमा आइपुगेर एकदमै शान्ति भएको छ मेरो खुट्टाहरूले पनि शान्ति पाएको छ एकदमै बिरामी एकदमै गाह्रो भएको छ प्लस यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ तपाईँहरूले मेन्सन कमेन्ट गर्नु होला अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु के कुरा भन्दाखेरि चाहिँ
हामीले यो भिडियो चाहिँ बनायौँ आफ्नो तरिकाले बनायौँ र प्लस तपाईँहरूको चोइसमा भिडियो बनाएको छैनौँ तपाईँहरूको चोइसमा भिडियो बनाउन चाहन्छौँ हामी प्लिज तपाईँहरूको चोइसमा कुनै भिडियो छ भने र तपाईँहरूलाई त्यो टाइपको भिडियो मनपर्छ भने मेन्सन कमेन्ट होइन कमेन्ट चाहिँ मेन्सन गर्नु होला प्र्याङ्क भिडियो चाहिएको छ या तपाईँलाई कुनै रमाइलो भिडियोहरू चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला अनि जस्ट तपाईँहरूको चोइसमा पनि भिडियो बनाउन सकौँ चिसो लागिरहेछ होइन भतिज पछाडि मुसु हाँसिरहेको छ वान टेकमै फुल एन्ड फाइनल लास्ट भन्दैछ चाहन्छु प्लिज लास्ट सब्सक्राइब माई युट्युब च्यानल अनि प्लिज धेरै माया दिनु होला अझ धेरै माया चाहिएको छ आई लभ यु गाइज आफ्नो केयर गर्नु होला धेरै केयर गर्नु होला यो रात्रि समय छ यो रात्रि समयमा मेरो भिडियो हेर्नु दिनुभएकोमा धन्यवाद भतिज धन्यवाद धेरै माया धन्यवाद सपोर्ट चाहियो हामीलाई सपोर्ट गरिदिनु होइन भतिजको च्यानल पनि अब एक्टिभ हुँदैछ प्लिज हामी त्यो पनि ड्रप गर्नेछौँ अनि त्यसपछि भतिज सँगसँगै एउटा गाना पनि आउँदैछ हामी जस्ट काठमाडौँ पुगिसकेपछि चाहिँ यो चिजलाई चाहिँ हामी मेन्सन गर्नेछौँ र प्लस हामी केही चिज गर्दैछौँ नयाँ डिफ्रेन्ट चिज गर्दैछौँ त्यो चिज पनि तपाईँलाई अपलोड गर्नेछौँ ओके लेट्स रक बाई भन्दै बाई प्लिज सब्सक्राइब माई युट्युब च्यानल एन्ड कमेन्ट प्लिज सेयर ओके लभ यु गाइज टेक केयर